नमस्कार, तपाईँहरू सँग आइसकेको छ आज पनि लकी एक्सप्लेन र तपाईँहरूलाई आज मिठो कहानी सुनाउनेछु। कृपया मसँगै बसिदिनु होला, मन परेमा सेयर पनि गरिदिनु होला। तपाईँको मायाको खाँचो छ, सद्भावको खाँचो छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जस्तो हुनुहुन्छ खुसी रहनु होला अनि माया साटासाट गर्नु होला। मैले सुरु गर्न चाहे, जब म घर पुगेँ त्यो रात मेरी श्रीमतीले खाना दिन र खाना खाइसकेपछि उनको हात समातेर मैले भने, आज तिमीलाई केही भन्नु छ। उनी चुपचाप बसेर खाइरहन्, तर उनको आँखामा म पीडा देखिरहेको थिएँ। मलाई थाहा थिएन कसरी यो मनभित्रको कुरा भनौँ, तर पनि मलाई भन्नु थियो र मैले बिस्तारै भने, मलाई डिभोर्स चाहियो। उनी मेरो कुराबाट विक्षुब्ध भएनन्, तर बिस्तारै सोधिन् किन। मैले उनको कुरा नसुनी बसेको देखेर उनी रिसाएर चम्चा फालिन् र कराउन थालिन्, तपाईँ मान्छे होइन। त्यो रात हामी एक अर्कासँग बोलेनौँ, तर उनी रोइरहेकी थिइन्। उनीलाई जान्नु थियो के भयो, तर उनीलाई मैले चित्तबुद्ध एन्सर दिन सकिनँ। मनमा पीडा राखेर मैले डिभोर्स फाइल गरेँ र उनीलाई घर र मेरो सम्पत्तिको 50% दिने वाचा गरेँ। उनले मलाई हेरेर त्यो कागज च्यातिदिन्। एकाएक मेरी श्रीमती एउटा अपरिचित बन्न पुगिन्। मलाई आत्मग्लानी थियो, मैले उनको 6 वर्षको अमूल्य समय बर्बाद गरेँ, तर मैले त्यो सबै फिर्ता दिन पनि सक्दिनँ थिएँ। मैले सुस्मितालाई साह्रै माया गर्थेँ। उनी मेरो अगाडि मजाले रोइन्, जुन मलाई पहिल्यै थाहा थियो। केही समयदेखिको मेरो डिभोर्सको कुरा आज आएर टुङ्गोमा पुग्ने पक्का थियो। अर्को दिन राति अबेर म घर आएँ। उनले टेबलमा केही लेखेर राखेकी रहेछन्। मैले खाना नखाई ओछ्यानमा गएर, किनकि सुस्मितासँगको दिनभरको थकाइ थियो ममा। जब म बिहान उठेँ अनि त्यही टेबलमा लेखिरहेकी थिइन्, तर मैले वास्ता नगरी फेरि सुतेँ। जब बिहानी भयो, उनले मलाई आफ्नो डिभोर्स कन्डिसन अगाडि लिएर दिइन्। उनलाई मेरो केही सम्पत्ति नचाहिने, तर बस 2 महिनाको अग्रिम नोटिस मागिन्। उनको भनाइ थियो, हामी 2 महिना जसरी पनि पहिलाको जस्तै जीवन यापन गर्नुपर्ने, किनभने छोरीको इक्जाम नजिकै थियो र उनी चाहँदैनथिन् कि बाबुआमाको डिभोर्सले छोरीको भविष्यमा असर परोस्। यो मलाई सबै ठिक लाग्यो, तर उनीसँगै अझै कन्डिसनहरू थिए। उनले मलाई सम्झन लगाइन्। मैले बिहेको रात उनलाई दुवै हातले बोकेर हाम्रो कोठासम्म लगेको थिएँ। उनले मलाई भनिन्, अबको 2 महिना मलाई त्यसरी नै कोठाबाट प्रत्येक बिहान अगाडिको ढोकासम्म बोकेर लैजानुहोस्। मलाई लाग्यो उनी पागल भइन्, तर छोरीको लागि मैले उनको रिक्वेस्ट हुन्छ भने। मैले सुस्मितालाई जब यो कुरा सुनाएँ, उनी मजाले हाँसिन् र भनिन्, तिम्रो श्रीमतीले जति नै उपाय लगाए पनि डिभोर्स त दिनै पर्छ। हामी बीच कुनै शारीरिक सम्बन्ध थिएन। जुन दिनदेखि हामी बीच डिभोर्सको कुरा सुरु भयो, पहिलो दिन मैले उनलाई बोकेर ढोकासम्म लगेँ। एकदम अप्ठ्यारो महसुस भयो, तर छोरीले थपडी मार्दै भनिन्, ड्याडीले मम्मीलाई बोक्नु भएको। मलाई हल्का दर्द महसुस भयो, तर जब उनलाई कोठाबाट बाहिर र सिटिङ रुमसम्म लगे, उनले बिस्तारै कानमा आएर भनिन्, छोरीलाई डिभोर्सको कुरा नभन्नु ल। उनले ढोका बाहिर छोडेर उनी कामको लागि बस कुर्दै थिइन्, म अगाडि गाडी लिएर निक्ले। अर्को दिन हामी दुवैलाई अलि सजिलो भयो र उनी मेरो छातीमा टाँसिन पुगिन्। त्यति नै बेला उनको ब्लाउजको मिठो बास्ना मेरो नाकमा पर्यो। मलाई लाग्यो उनलाई मैले राम्रोसम्म लामो समयदेखि हेरेको पनि रहेनछु। मलाई लाग्यो उनी पहिले जस्तो जवान छैनन्। उनको अनुहारमा हल्का चाउरीपन देखिन्थ्यो र कपाल बिस्तार सेतो हुँदै गइरहेको थियो। एक सेकेन्डको लागि मलाई लाग्यो कतै मैले गल्ती त गरिरहेको छैन। 4 दिनको दिन जब उनलाई मैले बोकेँ, मलाई हल्का उनीप्रति आकर्षित भएको महसुस भयो। लामो समय हामी विवाह बन्धनमा थियौँ। जति दिनहरू बित्दै जान्थे, मलाई लाग्थ्यो हामी एकअर्काप्रतिको आकर्षण बढ्दै गइरहेको थियो। यो बारेमा सुस्मितालाई केही भनिनँ, तर 1 महिनासम्मको कुराले मलाई बलियो बनाइरहेको थियो।
एक बिहान उनले लुगा लगाउन जब थालिन् तर कुनै पनि लुगा मिलेन र उनले भनिन्, मेरो लुगाहरू सबै ठुला भएछन्, मैले वास्ता नगरेको रहेछु, उनी दुब्लाएको भएर पो मलाई बोक्न सजिलो भएको रहेछ। यो कुराले मेरो मुटुमा छयो। उनले यति धेरै पीडा मनमा लुकाएर राखेकी रहेछन्। मैले बिस्तारै उनको टाउकोमा छोएँ। यतिकैमा छोरी आएर भनिन्, ड्याडी मम्मीलाई बोक्ने समय भयो। छोरीको यो दिनचर्या नै भइसकेको थियो सधैँ बिहान उनलाई बोकेर बाहिर निकाल्ने। उनले छोरीलाई नजिकै बोलाएर मजासँग अङ्कमाल गरिन्। तर म उता फर्किए, मलाई डर थियो कि मेरो मन बदलिन सक्छ अनि मलाई फेरि बोकेर सिटिङ रुम अनि हलवे अनि बाहिरसँग लाँदा उनको हात मेरो घाँटीमा थियो, जस्तो कि हाम्रो बिहेको रात। उनको शरीरको घटिरहेको तौल देखेर म साह्रै दुखित भएँ। अन्तिम दिनसम्म उनलाई बोके मैले एक पाइला पनि चाल्न सकिनँ। जब अन्तिम दिन उनलाई बोके मैले एक पाइला पनि चाल्न सकिनँ। छोरी स्कुल गएकी थिइन्। उनलाई अङ्गालोमा बाँधेर बिस्तारै भने, हाम्रो जीवनमा शारीरिक सम्पर्कको कमी भएको रहेछ। म ड्राइभ गरेर अफिस पुगेँ र हतार हतार गाडीबाट निक्लेर सुस्मिताको कक्षमा पुगेर भने, सरी सुस्मिता, मलाई डिभोर्स चाहिँदैन। उनले बिस्तारै टाउको छोएर भनिन्, तिमीलाई ज्वरो त आएको छैन? उनको हात हटाउँदै मैले भने, मैले डिभोर्स गर्दिनँ। मेरो वैवाहिक जीवन ठिक थिएन किनकि हामी दुवैले हाम्रो वैवाहिक जीवनको सानो सानो कुराहरू ख्याल गरेनौँ। यो होइन कि हामी एकअर्कालाई माया गर्दैनौँ। आज आएर मलाई महसुस भयो कि जुन दिन उनलाई मैले विवाहको दिन हात समातेर घर लगेको थिएँ, त्यसरी नै नमरुन्जेल हात समाउनु पर्ने रहेछ। सुस्मिताले मलाई गालामा चड्काएर रुँदै ढोका बन्द गरेर बसिन् र म गाडी लिएर गएँ। बाटोमा फुल पसल थियो, त्यहाँ गएर एक गुच्छ फुल मगाए। फुल बेच्ने सुन्दर मुहार भएकी नानीले सोधिन्, कार्डमा के लेखौँ? मैले मुस्कुराउँदै भने, म तिमीलाई यसरी नै बोकिरहन्छु तबसम्म मृत्युले हामीलाई अलग गर्दैन। त्यो साँझ हातमा फुलका गुच्छ बोकेर मन्द मुस्कानका साथ घर पुगे। माथिल्लो तल्लामा उनी थिइन्। छिटो छिटो भर्याङ चढ्दै माथि जब पुगे, मेरी श्रीमती ओछ्यानमा मृत लडिरहेकी थिइन्। मेरी श्रीमती केही महिनादेखि घातक रोगसँग लडिरहेकी थिइन्। तर सुस्मितासँगको सम्बन्धले मैले ख्यालै गरिनँ। उनलाई थाहा थियो उनी मर्ने वाली छिन्, तर हाम्रो छोरीको मनमा नराम्रो छाप नपरोस् म प्रति भनेर उनले मलाई बचाइन्। हामीले कमसेकम हाम्रो छोरीको अगाडि डिभोर्स त बचायौँ तिम्रो माया गर्ने श्रीमान। जीवनको सानो कुराहरू पनि सम्बन्धमा एकदम जरुरत हुन्छ। हामीसँग घर गाडी पैसा होला जसले हाम्रो जरुरत पुरा गर्छ, तर हाम्रो हृदयमा खुसी कहिल्यै दिँदैन। त्यसैले आफ्नो श्रीमतीको अथवा श्रीमानको साथी बन, सानो सानो कुराहरू गर जसले श्रीमान श्रीमतीको शारीरिक सम्बन्ध बढोस्। तपाईँहरू सबैलाई ह्याप्पी म्यारिज। धन्यवाद।